راجيب الله يداي بالواجب هذا كلا كاتجي ولا يعني بينا رقم هنا غردي نيجي بندوا هذا تي طلب برنامج ولكنني لم أستطع أن أقول لك أنني لم أستطع أن أقول لك أنني لم أستطع لا हाम्रो राजीव दाइको डटफट चल्दै छ यहाँ अ अलि क्लियर बनाउनु पर्यो दाजु अलि सफा बनाउनु अ अ अह हाम्रो सेवा कज्ञानका संयोजक राजीव हलवाई दाइ यति बेला ठ्याक्कै यो सम्मेलनमा पारवाङको साँझ स्टेडियममा हुँदैछ आज भव्यताका साथ यति बेला यो शस्यप कार्यक्रममा यति बेला उहाँ कभियान आज यहाँ हामी देख्दैछौं यति बेला हामी पुनः फेरि यो स्टेडियममा आइपुगेका छौं सुम्निमा पारवाङ साँझ 2080 चैत्र 10 गते ठ्याक्कै आजै नै हो दर्शकबिन अघि पहिलो भिडियो मैले बिहानै सम्प्रेषण गरेको थिएँ उहाँहरूले यो कार्पेटलाई बिछ्याउने काम गरिराख्नु भएको थियो र अहिले भने चाहिँ यो कार्पेटलाई बिछ्याइसकेपछि उहाँहरूले भित्रपट्टिको यो भागमा चाहिँ नि यो कुर्सीहरूलाई चाहिँ मिलाउने काम गरिराख्नु भएको रहेछ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अह ल एकैछिनमा उहाँहरूले यहाँ सम्पूर्ण कुराहरू तयार गर्दै हुनुहुँदो रहेछ यहाँ तपाईँहरूले हेर्नुहोस् है अभियान कर्मीहरूले यसरी यहाँ मिलाउँदै हुनुहुन्छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रा चर्चित मूर्तिकार रोजन राई पनि यति बेला आइसक्नु भएको छ यहाँ आजको यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त यसरी कोहीजना चाहिँ काम गरेर थाक्नु भएको होला सायद मिलाउँदै हुनुहुन्छ र स्टेजमा पनि यति बेला हामी यहाँ देख्न सक्छौँ उहाँहरूले चाहिँ नि टेक्निकल पार्टहरू मिलाउँदै हुनुहुन्छ ओहो आजको यो कार्यक्रम निकै नै सभ्य अनि भव्य हुनेछ भन्ने कुरामा हामी यो कार्यक्रमको तामझाम हेर्दाखेरि पनि हामी अनुमान लाउन सक्छौँ हाम्रो यहाँ केबिन सर पनि बिहानैदेखि आइराख्नु भएको छ आजको यो कार्यक्रमलाई सफल बनाउनुको निमित्त केबिन सर आजको कार्यक्रम कस्तो होला यसो अनुमान आज त तपाईँको सभ्य र भव्य खतरा हुने भयो खतरै होला जस्तो छ होइन अब अब सकियो कार्यक्रम हामीले उयो गर्ने म्यानेजमेन्ट सकिँदैछ होइन थोरै स्टेज उठाउने कार्यक्रम भइरहेछ हजुर अनि चाहिँ अझ बवाल देखिन्छ होइन बवाल देखिन्छ होइन सबैजनालाई निमन्त्रणा पनि छ आइदिनु होला कार्यक्रम हेरिदिनु होला होइन यो एउटा सहगात जस्तो पनि हो सबैले तपाईँको श्रम गर्ने भन्नुभएको छ कलाकार जीवहरूले पनि बिना रकम होइन गरिदिने भन्नुभएर यति ठुलो प्रोग्राम भइरहेछ यो नेपालमै पहिलो होला यो खालको यो प्रोग्रामहरू यसो हेर्दाखेरि हो सर तपाईँलाई त्यस्तो नेपालमै पहिलो बिना रकम होइन कलाकारहरूले पनि यसरी चाहिँ आफ्नो स्वेच्छाले यत्रो ठुलो कार्यक्रम गरिदिनु हुनुको नेपालकै पहिलो हो र यो खालको सबै तपाईँको जागरुक भएर लाग्नु भएको छ होइन यो
एउटा इतिहास जस्तो पनि भनौँ न पछि होइन अहिले अहिले देख्नुहुन्छ अब यो भएर बेलुकी अझ धेरै क्राउड हुनेछ यो खालको एउटा इतिहासलाई चाहिँ राज्यले पनि होइन नहेरिराखेको बेलामा पछिल्लो समय चाहिँ नगर प्रमुख नै रहेको साम्पाङ आइसकेपछि चाहिँ यसलाई चाहिँ अझ होइन ल्याउनुपर्छ अगाडि ल्याउनुपर्छ यसलाई चाहिँ जगाउनुपर्छ भन्ने हिसाबले लाग्नु भएको छ नि होइन के भन्नुहुन्छ उहाँको यो अभियान एउटा अब यस्तो रहेछ एउटा लिडर चाहिँ तपाईँको राम्रो भइदियो भने होइन अब यो पार्टी त्यो पार्टी भन्दा पनि एकजना राम्रो काम गर्ने व्यक्ति भयो भने सबैले साथ दिनुपर्छ भन्ने कुरो उदाहरण बनिसक्यो होइन अब यत्रो धेरै लगानीमा बन्न लागेको सुँगे पारो हाम्रो तपाईँको प्रतिमाको लागि होइन अब यो हाम्रो फर्स्ट स्टेपको प्रोग्राम मात्रै हो त्यसरी नै तपाईँको प्रोग्राम भइरहनेछ होइन अब जबसम्म तपाईँको निर्माणको लागि तपाईँको रकम पऱ्यो तबसम्म गरिरहने भन्ने कुरो छ होइन हाम्रो प्रत्येक शुक्रबार अब सुन्ने पाराको लागि बैठक पनि बसिरहेको छौँ होइन बैठक पनि हामी गइरहेछौँ र यो हाम्रो पहिलो चरणको कार्यक्रम हो होइन अब यो जनताले देख्नु भएको रहेछ भन्ने कुरो बुझौँ न घरानी जनताको सपोर्ट सम्पूर्ण नेपालीवासीको सपोर्ट भएर चाहिँ तपाईँको अब यही कार्यक्रममा पनि निकै रकम उठ्ने भइसकेको छ होइन त्यही र लिडर एउटा राम्रो भइदियो भने होइन सम्पूर्ण सचेत जनताले साथ दिँदो रहेछन् भनेर बुझ्नु पऱ्यो सम्पूर्ण नेपाली हस् हस् धेरै धेरै धन्यवाद हाम्रा केबिन सर हुनुहुन्छ उहाँ पनि यो अभियानमा चाहिँ सशक्त भएर लागिराख्नु भएको छ जसरी पनि यो किराँत आस्थासँग जोडिएको कुरा यो चाहिँ नै इतिहास लेखनको कुरा पनि हो होइन जो चाहिँ यो सुम्निय पारुवाङ प्रतिमा निर्माण गर्नको लागि सहयोग गरिराख्नु भएको छ तपाईँहरूको यो सहयोग इतिहास लेखनको लागि चाहिँ सहयोगार्थ भइराखेको छ ज जसले श्रम गरिराख्नु भएको छ स्वस्फूर्त रूपमा चाहिँ ज जसले आफ्नो आफ्नो टौ तरिकाबाट यो इतिहास लेखनमा हामी सबैजना जुटौँ होइन यो आकाश धरती यो जुन सुम्निमा पारुवाङ होइन यसलाई चाहिँ पछिल्लो समय राज्यहरूले पनि उपेक्षित गरिरहेको बेला होइन अहिले पछिल्लो समय चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुख मेरो साम्पाङले चाहिँ नै यसलाई चाहिँ होइन बिर्सिँदै गएको अवस्थामा चाहिँ आउने पिँढीहरूले चाहिँ सुम्निमा पारुवाङ के हो भन्ने कुरा प्रतिवेदनदाताले सुनेकै थिएन पनि भन्नुहुन्छ होइन यो खालको एउटा सुम्निमा पारुवाङ हाम्रो पुर्खाहरूलाई चाहिँ हुन्छ नि सशक्त रूपमा चाहिँ अहिले पछिल्लो समय चाहिँ अहिलेका सम्पूर्ण जनमानसमा चाहिँ थाहा हुने हिसाबले र हाम्रो यो पुर्खा हो भन्ने हिसाबले चाहिँ उहाँले यो कन्सेप्ट ल्याइराख्नु भएको छ यो अत्यन्तै सराहनीय रहेको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु उहाँले ल्याउनु भयो यो कन्सेप्ट अहिलेसम्म हो हामीले सुम्निमा पारुवाङका प्रतिमाहरू देखेका छौँ सानो सानो ठाउँ ठाउँमा छन् छँदै छैनन् भन्ने कुरा होइन तर पनि अहिलेको चाहिँ यो विशाल सामान्य हिसाबमा इटहरीदेखि पनि यो सुम्निमा पारुवाङ जहाँ चिन्डे डाँडामा बन्दैछ त्यो पारुवाङको मूर्ति देखिनेवाला छ त्यो सुम्निमा पारुवाङको यो प्रतिमा बन्दै गर्दाखेरि पर्यटकीय हिसाबबाट पनि आम्दानीको स्रोतबाट हिसाबबाट पनि होइन इतिहासदेखि लिएर चाहिँ हरेक कुरालाई चाहिँ यसले चाहिँ थप टेवा पुर्याउनेछ त्यो हिसाबले त्यो तौर तरिकाबाट पनि आज यो चाहिँ नै अभियान यो प्रतिमा निर्माणको अभियान अगाडि सरेको पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु यसरी अहिले यहाँ कुर्सी मिलाउने काम धमाधम भइराखेको छ यो सम्पूर्ण दाताहरूको निमित्त हो यो ज जसले चाहिँ सुम्निमा पारुवाङ प्रतिमा निर्माण गर्नको लागि ठुलो आर्थिक सहयोगहरू गर्नुभएको छ उहाँहरूलाई चाहिँ स्पेसल कुर्सीमा राख्ने भन्ने कुरा पनि छ हाम्रो यहाँ लोकबहादुर दाईलाई हामी देख्न सक्छौँ श्रमदानका अभियानहरूमा चाहिँ श्रमदातालाई मिठो खाना पकाएर खुवाउनुहुने दाईलाई हामी यहाँ देख्न सक्छौँ दर्शकबिन यति बेला प्राविधिक टोली को यो काउन्टर पनि यहाँ छ यहाँ देख्न सक्छौँ दर्शकबिन आयोजक सौरभ श्रेष्ठ सिल्भर इन्टरटेनमेन्ट यो सुम्निमा पारुवाङ साँझ 2080
चैत्र दस गतेको संयोजक मेरो सिंह र यति बेला हाम्रा समाजसेवी कमला दिदी पनि फाइनली आइपुग्नु भएको छ ठ्याक्कै आउनु भयो दिदी हेर्नु त चिटिक्क भएर आउनु भएको छ ब्युटिफुल भएर आउनु भएको छ आजको आजको कार्यक्रम पनि त्यतिकै सुन्दर छ नै होइन माथि हुनुहुन्छ दसिबेन त्यति बेला यहाँ हाम्रा अग्रजहरूलाई पनि हामी देखिरहेका छौँ हामीले यहाँ देखिरहेका छौँ अझै पनि मिलाउनु मिलाउँदै हुनुहुन्छ हाम्रो प्रकाश सर प्रकाश सर के भन्न चाहनुहुन्छ आज आउनुहोस् है आउनुहोस् सुनिया पारुवाङ साँझ अब केही चल्नु मात्रै बाँकी छ आउनुहोस् चुल्ले लिन्छ सबैजनालाई दासुबेन केही समय पछाडि सुरु हुन लागिरहेको छ सुम्निमा पारुवाङ ट्रान्स 2 बजे लगभग जाने दाताहरूलाई सम्मान प्रमाणपत्र प्रदान हुनेवाला छ र 5 बजेदेखि साङ्गीतिक साँझ हुने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु दाताहरू जति हुनुहुन्छ तपाईँहरू 2 बजेकै समयमा आइदिनु होला भन्न चाहन्छु र आज विशेष गरेर जातीय झाँकी नाच पनि आउनेवाला छ र लाग्नुभयो तसिबेन यसरी कुर्सीहरूलाई चाहिँ आथै नै मिलाएर राखिएको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी ठाउँ ठाउँमा चाहिँ बाटो राखिदिनु भएको रहेछ उहाँहरूले हेर्नको लागि चाहिँ सजिलो हुन्छ हाम्रा हाम्रा रोजन सरलाई पनि ठ्याक्कै त्यसलाई हामी यहाँ देख्दैछौँ होइन रोजन सर आजको कार्यक्रम कस्तो होला हजुर ए भनेपछि यो टिकट जो जो दाता हुनुहुन्छ ठुलो एमाउन्ट टिकट काट्नुहुने होइन उहाँहरूको लागि चाहिँ स्पेसल यहाँनिर आसन हुन्छ टिकट स्पोन्सर गर्नुहुने दाताहरूको लागि हजुर हजुर बिहानैदेखि रोजन सर हाम्रो मणि सर हेर्दाखेरि यसो हेर्दाखेरि सिट एकदम हाम्रो भ्याबीहरूले बस्ने ठाउँ जस्तै बनाइदिएको छौँ हामी पक्कै पनि भरे अब जति आउनुहुनेलाई चाहिँ अब हामीले टिकट हेरेर उहाँहरूलाई भ्याबी छ भने यता लिएर हामी राख्ने हाम्रो कर्तव्य होइन त्यसो चाहिँ हेरेर यसरी हामीले चाहिँ म्यानेज गरेर बिहानदेखि हामी खटिराख्नु भएको छ पक्कै पनि पक्का छ हाम्रो मणि सर हुनुहुन्छ हाम्रो यहाँ सविता दिदी पनि आइपुग्नु भएको छ हाम्रो सविता नमस्ते सेवा झापादेखि धरानमा आज यो कार्यक्रममा मात्रै होइन हरेक अभियानहरूमा चाहिँ झापादेखि भ्याइराख्नु भएको छ अभियानलाई चाहिँ सहयोग गरिराख्नु भएको छ आजको यो कार्यक्रम कस्तो होला आज एकदमै भव्य र सभ्य हुन्छ होइन यहाँनिर ग्राउन्डमा पनि मान्छे नअट्ला जस्तो मैले चाहिँ बुझेको छु हजुर अलिकति यो कार्यक्रम डर भएको हुनाले गर्दाखेरि एकदमै धेरै दर्शकहरू आउनुहुन्छ किनभने एकदम नेपालको टप वन कलाकारहरू आउनुहुँदैछ होइन त्यो भएको कारणले गर्दाखेरि पनि एकदम भव्य सभ्य हुन्छ भन्ने लाग्छ भव्य सभ्य हुन्छ भन्नेमा दुई मत छैन मौसमले कता कता अलि च्यालेन्ज गर्ला कि जस्तो पनि छ तर उक्रिन्छ है पानी झरी पर्दैन होइन यो सुम्निमा पारुवाङ आशीर्वादले पनि पानी पर्दैन भन्ने लाग्छ मलाई चाहिँ लाग्छ है यो खालको एउटा ऐतिहासिक कार्यक्रम आज यहाँ सम्पन्न हुँदैछ यसको लागि तयारीमा छौँ होइन सुन्नु भएको थियो यस्तो कहीँ कतै यस्तो हो कन्सर्टहरू चाहिँ मैले धेरै ठाउँमा देखेको सुनेको सहभागी पनि भएको तर यो खालको कन्सर्ट चाहिँ भिन्दै खालको छ के अरू कन्सर्टहरूले चाहिँ कन्सर्ट मात्रै गर्ने अनि संस्थाले पैसाहरू राख्ने हुन्थ्यो भने यो चाहिँ विकासको लागि होइन यो त हाम्रो चाहिँ आस्था सहितको प्रतिमा बनिने भएको हुनाले
यो चाहिँ एकदमै नयाँ इतिहास नै छ मेरो लागि चाहिँ होइन अहिले मैले यत्रो उमेर भइसकेको सक्दाखेरि यस्तो कन्सर्टहरू चाहिँ अब पट्टीमा बनाउने अनि यो हुन्छ नि हरेक किसिमको ऊहरू मात्रै देखेको थिएँ तर यति धेरै यस्तो भव्य सभ्यहरू चाहिँ मैले धेरै धेरै धन्यवाद सन्त दिदी हुनुहुन्छ यति बेला यो अभियानलाई सफल बनाउनको लागि हाम्रो स्टेज तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो सेटिङ हुँदैछ यो स्टेजहरू माथि उठाउन बाँकी छ यो अहिले सेटिङ तल छ ए स्टेज तल छ यसलाई यसलाई चाहिँ माथि उठाउन बाँकी छ केही समय पछाडि पक्कै पनि उठाउनुहुन्छ भन्ने नै लाग्छ दर्शकवृन्द र एलसिडीहरू पनि यति ठुल्ठुला एलसिडीहरू राखिएको छ यहाँनिर अनि बिचमा पनि छ तपाईँहरूले यहाँ देखिराख्नु भएको छ र साथसाथै हाम्रा मन कुमार सरलाई पनि हामी यहाँ देख्दैछौँ चिटिक्क परेर चाहिँ ढाका टोपी लगाएर चाहिँ नै होइन आइराख्नु भएको छ होइन ओहो आज यो म्यानेजमेन्ट हुन्छ नि यो यो पृष्ठभूमि आउँदाखेरि यति सुन्दर छ होइन आजको कार्यक्रम कति सुन्दर होला भनिदिनुहोस् न आजको कार्यक्रम चाहिँ भन्ने पर्दाखेरि यो ऐतिहासिक कार्यक्रम हुँदैछ यहाँ चाहिँ भनेको तपाईँको यो आफैमा ऐतिहासिक कामका लागि उद्देश्यका लागि चाहिँ हामीले गरिरहेका छौँ र यहाँ जनमानसको उपस्थिति पनि एउटा ऐतिहासिक हुनेछ किनकि हामीले पहिलेको कार्यलाई गर्दाखेरि पनि एउटा ऐतिहासिक बनेको थियो त्यो रेकर्ड चाहिँ आज स्वत ब्रेक हुनेछ र चाहिँ आजको कार्यक्रम सपेर भव्य हुनेछ हामीलाई मौसमले पनि अहिले एकदमै चाहिँ तपाईँको साथ दिएको अनुभूति गरेका छौँ किन भन्दाखेरि यो आज चैत्र महिनाको 10 गते भइरहँदा सुक्खा लागेको अवस्था थियो धुलो उडेको अवस्था थियो आज चाहिँ तपाईँको चाहिँ हिजो अस्तिदेखि चाहिँ पानी हल्का छिटाउँदै आज चाहिँ एकदम ठुलो पानी पनि पर्यो जो पानीको कारणले गर्दाखेरि चाहिँ हामीलाई धुलोहरू उड्दैन भरे यहाँ चाहिँ जति पनि हाम्रो चाहिँ भनेको भनौँ न साङ्गीतिक अनुरागीहरू होइन पारखीहरू चाहिँ आफ्नो रोजेका सुपरस्टारले चाहिँ गीतहरू गाउँदाखेरि होइन एकदमै बाहिर उफ्रिनु पर्नेछ त्यो उफ्रिँदाखेरि धुलो पनि उड्दैन र मान्छेलाई चाहिँ भनेको एकदम राम्रो पनि हुनेछ र भरे बेलुकी चाहिँ पानी नपर्दै हुन्थ्यो भन्ने हाम्रो हामीले कामना गरिरहेको छौँ पानी चाहिएको थियो तर यो कार्यक्रमको लागि भरे चाहिँ नआइदिएदेखि हुन्थ्यो यति भए चाहिँ कार्यक्रमलाई चाहिँ पुगेको छ किनकि धुलो उड्दैन होइन शीतल भएको छ त्यसो भएको हुनाले चाहिँ यो कार्यक्रम एकदमै भव्य र सभ्यका साथमा आजको यो कार्यक्रम हेर्न आउनुहुन्छ दर्शकहरू होइन ती कार्यक्रमको मजा त लिनु नै हुन्छ होइन आफूले तिरेको पैसाले होइन अझ त्यो पैसा त अब कुनै व्यक्तिमा गएर फन्डिङ हुने होइन होइन कुनै संस्थामा पनि गएर हुने होइन यो त खालि हाम्रो आस्था सुम्निमा पारुवाङको प्रतिमा निर्माणको लागि होइन यो त डबल हुने रहेछ होइन अरू बेला चाहिँ हामी कन्सर्ट हेर्थ्यौँ कलाकारले दिएको मनोरञ्जन मजाले ग्रहण गरेर जान्थ्यौँ त्यो पैसा तपाईँ जस्तो अथवा म जस्तो व्यक्तिमा खल्तीमा जान्थ्यौँ यो त फेरि कहाँ जाने भयो यो त डाइरेक्ट एउटा चाहिँ हाम्रो नेपालीहरूको एउटा सभ्यता होइन र चाहिँ भनेको एउटा आस्थाको प्रतीक त्यहाँनिर जानेछ र चाहिँ त्यो सभ्यतासँग जोडिएका र हाम्रा चाहिँ नेपालीहरूसँग जोडिएको जो एउटा चिज छ त्यसको लागि जानेछ र पनि यो चाहिँ भनेको एउटा गौरवमय कार्यक्रम बन्नेछ र ऐतिहासिक बन्नेछ भन्नुमा चाहिँ एकदम भनौँ न अतियुक्ति होला हुन्छ हस् धेरै धेरै धन्यवाद दर्शक बहिनी यति बेला हामीसँग हुनुहुन्थ्यो मन कुमार राई माकुम सर र यति बेला ताम जाम यो तयारी निकै धुमधामका साथ भइराखेको छ यहाँ धुमधाम तयारी भइरहेको छ यहाँ यो चियरहरूलाई कहाँ कसरी राख्ने कसरी मिलाउने भन्ने कुराहरूमा यति बेला उहाँहरू निकै टेक्निकली रूपमा पनि उहाँहरूले म्यानेज गरिराख्नु भएको छ मिलाइराख्नु भएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ भयङ्कर एलसिडीहरू पनि राखिएको छ यहाँनिर यसरी अनि म तपाईँलाई यहाँ स्टेजमा पनि जान्छु म स्टेजमा गएर पनि तपाईँलाई केही कस्तो देखिँदैछ त भन्ने विषयमा स्टेजबाट पनि यति बेला यहाँ
देखाउन चाहन्छु म ओहो निकै सुन्दर सुन्दर लाइटहरूको व्यवस्था यहाँ गरिएको छ तपाईँलाई देखाउन सक्नुहुन्छ हाम्रा दिदीबहिनीहरू काम गरेर भोलिन्टियर गरेर यति बेला यहाँ बसिराख्नु भएको छ कलाकारहरूलाई चाहिँ राख्नको लागि चाहिँ छुट्टै एउटा च्याम्बर निर्माण गरिएको छ अनि यसरी चारैतिरबाट लाइटहरूको सिस्टम त्यसै गरी यहाँ एउटा एलसिडी पनि राखिएको छ यहाँ एलसिडी तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो सेट गरिराख्नु भएको छ सेट कहाँ कसरी राख्ने भन्ने विषयमा यहाँबाट यस्तो देखिनेवाला छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गेस्टहरू बस्ने चियरहरू यसरी मिलाइएको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेनुज धुमधामका साथ गरिराख्नु भएको छ देशमाया दिदी हजुर नमस्ते बाबु अरे यो कलाकार उफ्रिने ठाउँ ठ्याक्कै अहिले हामीहरू हाम्रो आसन यहाँ छ होइन हजुर बाबु ओहो आजको कार्यक्रम निकै भयङ्कर होला जस्तो छ होइन हजुर बाबु भयङ्कर होला जस्तो छ भन्दा पनि भयङ्करै होस् भन्ने चाहना चाहिँ हो कतिको उत्साहित हुनुहुन्छ त आज उत्साहित बाबु धेरै उत्साहित हुनुहुन्छ है सामनेबाट कलाकारहरूलाई कति कलाकारहरूले त देख्नै बाँकी थियो नि त त्यही भएर पनि अब प्रत्यक्ष देख्न पाइने हो होइन एउटै स्टेजमा यति धेरै कलाकार अन्त एउटै एकै दिनमा प्रिय वरिष्ठ कलाकार जीवहरूले देख्न पाइने प्रत्यक्ष होइन उत्साहित नै छौँ बाबु हजुर है हजुर हस् हुन्छ धेरै धेरै धन्यवाद त्यसमा राई हुनुहुन्थ्यो त्यति बेला हामीसँग राजेन्द्र दाई राजेन्द्र दाई नमस्ते कतिको उत्साहित हुनुहुन्छ आज एकदम हामी उत्साहित छौँ हेर्नु न सुम्निमा पारवाङ चाहिँ हाम्रो इष्टदेव आदिम पुर्खा होइन उहाँको नाममा चाहिँ नै पानी पर्यो अब कार्यक्रम उहाँले हेर्नु त घाम लाग्दैछ होइन सबैलाई यो भनेको हामीले हृदयदेखि गरेको काम यो पुण्य कामको चाहिँ नि हामीलाई आशीर्वाद हो होइन र त्यसले गर्दाखेरि सबैजना खटमा छ नि निस्वार्थ कसैको स्वार्थ छैन कसैको स्वार्थ छैन निस्वार्थ खटेको हुनाले हामीलाई प्रकृतिले पनि साथ सहयोग गरिराख्नु भएको छ होइन त्यत्रो ट्रेन डढेलो लाग्यो डढेलो लागेपछि त्यो निस्वार्थ रूपमा गएको नि त त्यो निस्वार्थ जाने हाम्रो मानवहरूको लाई चाहिँ प्रकृतिले नै सहयोग गर्नुभयो पानी पऱ्यो होइन त्यसले गर्दा हामी निस्वार्थ लागेछौँ अब दिन खुल्दैछ दिन खुल्दैछ खुल्दैछ भरे शानदार यो चाहिँ ग्राउन्डै सानो हुने हामी सम्भावना देख्दैछौँ हामीले चाहिँ नि गर्नुपर्ने शान्ति सुरक्षाको हिसाबले इलाका प्रशासन कार्यालयलाई शान्ति सुरक्षा व्यवस्थापनको निम्ति हामीले पत्रचार पठाएका छौँ उहाँबाट चाहिँ इलाका प्रहरी कार्यालय सशस्त्र प्रहरी बल र गाडीको लागि तपाईँको जिल्ला ट्राफिक कार्यालय धरानलाई सबैसँग समन्वय भएको छ हाम्रो उहाँहरू दिनदेखि आउनुहुन्छ हाम्रो पनि भोलिन्टियर्सहरू हुन्छ हामी आफै सचेत छौँ हामी आफै भोलिन्टियर्स पनि हो हामी आयोजक पनि हो हामी चाहिँ दर्शक दीर्घ पनि हो त्यसले गर्दाखेरि सोचेको भन्दा
बढी चाहिँ उपस्थित हुन्छन्। आजको कार्यक्रमको खाका पनि थोरै भनिदिनुस् न। आज कार्यक्रम चाहिँ दुई किसिमको हुन्छ। पहिलो चरणको चाहिँ शून्य पारवाङ प्रतिष्ठान नेपालले कार्यक्रम सञ्चालन गर्छ। त्यसमा चाहिँ तपाईँको हामीलाई शून्य पारवाङ प्रतिमा निर्माणको निमित्त हामीलाई आर्थिक सहयोग दिनुहुने 50,000 भन्दा माथिका दाताहरूलाई हामी धन्यवाद पत्र दिन्छौँ र 1,00,000 भन्दा माथिका दाताहरूलाई हामीले ताम्रपत्र मार्फत सम्मान गर्छौँ। र हामी त्यसमा चाहिँ तपाईँको धरानको पूर्व नगर प्रमुखहरू ज्यूहरू होइन विभिन्न जातीय सङ्घ संस्थाका चाहिँ नेतृत्व ज्यूहरूको उपस्थितमा र दाताहरूलाई चाहिँ हामीले सम्मान गर्छौँ। त्यसपछि हामी सकेर लगतै यो चाहिँ हाम्रो शून्य पारवाङ साँझको चाहिँ टिमलाई मिना सिंहक ज्यूको नेतृत्वको टिमलाई इन्टायर टिमलाई हामी स्टेज हस्तान्तरण गर्छ। त्यसपछि उहाँहरूले बेजोड तरिकाले सङ्गीतमय साँझ बनाउनुहुन्छ। हस् हस् धेरै धेरै धन्यवाद। दशबिन उहाँले भनिसक्नु भएको छ, तपाईँहरूले बुझिसक्नुभयो होला आजको कार्यक्रम कसरी अगाडि बढ्नेछ सञ्चालन हुनेछ भन्ने विषयमा पनि केही प्रश्न पारिसक्नु भएको छ दशबिन मार्फत। र यो ऐतिहासिक यो चाहिँ नै हाम्रो इतिहाससँग जोडिएको कुरा होइन आस्थासँग जोडिएको चाहिँ नै यो कार्यक्रम हो यो आफैमा पनि। र अर्को कुरो यो कार्यक्रम हेर्न आउँदाखेरि हामीले दिएको आर्थिक सहयोग अथवा टिकटले चाहिँ हाम्रो सुम्निमा पारवाङ प्रतिमा निर्माण गर्नको लागि चाहिँ सहयोगार्थ हुनेछ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले कलाकारहरूको एक त आनन्द त हामीले लिन्छौँ लिन्छौँ अझ अर्को चाहिँ के हुन्छ भनेदेखि त्यो सहयोगार्थ जुन भनेका छौँ नि हामीले त्यो जुन टिकट किन्दाखेरि लाग्ने पैसा त्यो चाहिँ सुम्निमा पार्नुको लागि चाहिँ त्यो रकम चाहिँ जानेछ दर्शकबिन। र यो दुईवटा हामीले चाहिँ नि हामी आफूले चाहिँ अनुभव गर्न सक्छौँ यहाँ चाहिँ। अरू बेला चाहिँ हामी खालि कलाकारहरूको आनन्द मात्रै लिन सक्थ्यौँ भनेदेखि यो भने चाहिँ दुईवटा काम जब यहाँ आइसकेपछि हुनेवाला छ। त्यसको लागि दर्शक अनुभव तामझाम निकै हुँदैछ। यहाँ तपाईँहरूको तीव्र गतिमा द्रुत गतिमा अगाडि बढिराखेको छ। उहाँहरू आफ्नो ठाउँबाट आफ्नो तौर तरिकाबाट काम गरिराख्नु भएको छ होइन। चाहिँ कसरी हुन्छ यथाशीघ्र छिटो हामीले चाहिँ यो कार्यक्रमलाई हामीले सफल बनाउन सक्छौँ भन्ने हिसाबले चाहिँ आज भन्दै हुनुहुन्छ। यो चाहिँ नि रङ्गशालाको यो मैदानले कहीँ कतै नथाम्ने हो कि भन्ने खालको कुरा पनि छ होइन। र मलाई लाग्छ योभन्दा अगाडि कोखा कन्सर्ट पनि भएको थियो। त्यो कोखा कन्सर्टमा जुन चाहिँ पब्लिक हाई स्कुलको खेल मैदानले थामेको थिएन अथवा त्यसले चाहिँ जुन क्षमता चाहिँ दर्शकहरूको क्षमता चाहिँ थाम्न सकेको अवस्था थिएन। यसले के गर्छ आज हेर्नै बाँकी छ। त्यो पनि सकेसम्म तपाईँहरूलाई देखाउने प्रयास गरे नै छु भन्दै यति बेला यो अपडेटको साथसाथै तपाईँहरूलाई म बिदाउनुभन्दा अगाडि हाम्रो मेरो आवाज मिडियाबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आजको यहाँको अपडेट छिनछिनको अपडेट तपाईँहरूको माझमा आइ नै राख्नेछ। त्यो तपाईँहरूले त्यो तपाईँहरूले यो च्यानलमा हेर्नुहोला भन्न पनि चाहन्छु दर्शक मानव भन्दै म दिपेश यहाँ पनि बिदाउन चाहन्छु। जय दरान।